नमस्कार साथीहरू, स्वागत छ तपाईलाई मेरो YouTube च्यानल टेक्नो नेपालमा। र आजको यो भिडियोमा साथीहरू म तपाईलाई सिकाउँछु तपाई आफ्नो एन्ड्रोइड फोनबाट साथीहरू एउटा प्रोफेसनल इन्ट्रो कसरी बनाउन सक्नुहुन्छ। लाइक सम लाइक यो टेक पपुलर जस्तो पनि हल्का हल्का बनिन्छ। र तपाईले सुरुमा त यहाँ जानुस् र सर्च एप्समा गएर प्ले स्टोर जुन एप छ प्ले स्टोरलाई ओपन गर्नुस् र माथि यता टाइप गर्नुस् काइनमास्टर टाइप गरिसकेपछि तपाईले काइनमास्टर एप देख्नुहुन्छ। काइनमास्टर एपलाई इन्स्टल गर्नुस्। अहिले मैले काइनमास्टर इन्स्टल गरिसकेको छु। काइनमास्टरलाई डाउनलोड गरिसकेपछि काइनमास्टरलाई खोल्नुस्। काइनमास्टरलाई खोलिसकेपछि साथीहरू एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुस्। एम्प्टी प्रोजेक्टमा क्लिक गरिसकेपछि तपाईलाई यस्तो इन्टरफेस खुल्नेछ, हेर्न सक्नुहुन्छ। अहिले हाम्रो इन्टरफेस खुल्नेछ। अहिले हाम्रो इन्टरफेस खुल्न लागेको छ। यस्तो इन्टरफेस पनि साथीहरू म तपाईलाई सुरुबाट खोलेर देखाउँछु। साथीहरू यस्तो इन्टरफेस खुलिसकेपछि यो तरिकाले पनि खुल्न सक्छ, तर प्लसमा सिम्बल गरेर एम्प्टी प्रोजेक्टमा क्लिक गर्नुपर्ने हुन्छ। पहिले मेरो चार्ज 1% छ साथीहरू, त्यही भएर ह्याङ भएर चलिरहेको छ। मिडियामा क्लिक गर्नुस्, डाउनलोडमा क्लिक गर्नुस् र तपाईको जुन मैले यो लिंक तपाईलाई डिस्क्रिप्सनमा दिएको छु, यहाँ हेर्न सक्नुहुन्छ इन्ट्रो। यो प्रकारको छ। अब तपाईले यो सिम्पल साथीहरू अब तपाईको यो खुलेपछि यसलाई लङ गराइसकेपछि साइडमा लग्नुहोस्। साइडमा लगेपछि जहाँ तपाईको टेक्स्ट लेख्ने यो व्हाइट कलरको बक्सा छ त्यो बक्सा निटर लग्नुहोस्। लेयरमा क्लिक गर्नुहोस् र टेक्स्टमा क्लिक गर्नुहोस्। अहिले हामी टेक्स्टमा क्लिक गरौँ र अब यहाँ तपाईको टेक्स्ट लेख्नुपर्ने हुन्छ। अहिले मैले लेख्छु यता टेक्नो नेपाल लेखिसकेपछि साथीहरू ओकेमा क्लिक गर्नुहोस्। ओकेमा क्लिक गरिसकेपछि साथीहरू तपाईको एउटा ए लेखेको छ त्यहाँ क्लिक गर्नुहोस्। तपाईको फन्ट छान्नुहोस् र फन्ट छानिसकेपछि तपाईले यसलाई ल्याउनुहोस्। त्यसले ल्याएपछि माथिको जुन व्हाइट कलर छ त्यहाँ क्लिक गरेर यसको कलर ब्ल्याक राख्नुहोस्। यसको कलर ब्ल्याक राखेपछि जुन यसको स्याडो छ स्याडो अफ गरिदिनुहोस्। स्याडो अफ गरिसकेपछि ल्याउनु पर्ने हुन्छ। लाइक पहिला ल्याउँछौँ। ओके र साथीहरू यो ल्याइसकेपछि डनमा क्लिक गर्नुहोस्। डनमा क्लिक गरिसकेपछि तपाईँको जुन इन्ट्रो छ साथीहरू तपाईँको यो रेडी हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ। यो भइसकेको साथै तपाईले यता साइडमा शेयरको अप्सन देख्नुभएको छ, त्यहाँ क्लिक गर्नुहोस् र एक्सपोर्ट लेखेको छ यहाँ तल त्यहाँ क्लिक गर्नुभएको यो तपाईको सेभ हुन्छ। धन्यवाद साथीहरू हाम्रो भिडियो हेरेकोमा। हाम्रो भिडियो राम्रो लागेकोमा लाइक कमेन्ट शेयर सब्स्क्राइब गरिदिनु होला। धन्यवाद, बाई बाई, सी यू।